Indigenous Voice. काठमाडौँ जिल्लाको शंखरापुर नगरपालिका वडा नम्बर 3 स्थित लप्सीफेदी गाउँ हो। यही बिन्दुबाट संयुक्त राज्य अमेरिका सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदानबाट निर्माण हुने भनिएको अन्तर्देशीय विद्युतीय राजमार्ग सुरु हुनेछ। निकै नै ठूलो विवाद र बहसपछि एमसीसी कम्प्याक्ट प्रतिनिधि सभाबाट अनुमोदन भइसकेको छ। निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। तर एमसीसी कार्यान्वयन सुरु हुनका लागि संसदबाट अनुमोदन गरेर मात्र हुँदैन। सम्झौतामा उल्लेख भएको शर्त अनुसार जग्गा अधिग्रहण र वन क्षेत्रको अधिकार कायम गर्ने लगायतका शर्त पूरा भएपछि मात्र एमसीसी अनुदानको कार्यान्वयन सुरु हुन्छ। त्यही प्रयोजनका लागि लप्सीफेदीमा स्थानीय आदिवासीहरूको कुल 190 रोपनी जमिन नेपाल विद्युत प्राधिकरणले कब्जा गरेको छ। सो जमिनमा केही पूर्वाधार निर्माण कार्य पनि सुरु भइसकेको छ। तथापि स्थानीय बासिन्दाको अवरोधका कारण निर्माण कार्य हाल रोकिएको छ। सो स्थानको स्थलगत छायाङ्कनका लागि इन्डिजिनस टेलिभिजन र आइटिभीको टिम त्यहाँ पुगेको थियो। त्यहाँ भेटिनुभयो परियोजनाबाट प्रभावित मध्येका एक इन्द्र कुमारी वाइबा। मैले उबेलामा नदिउँ भनेको मैले कति विरोधी गरेको यही बुढी र म त्यो घरको बुढी 3 जना भयो। अनि हामीलाई त डोजरमा पेल्ने रे, म त डोजरमा 1300 पर्ने भन्दाखेरि त मलाई डोजरले पेल्ने रे। ल गाउँले सबै दिन्छु भनेको, गाउँले सबै दिन्छु भन्ने, विरोधी त हामी 3 जना भयो नि। हैन अहिले सही त भनिसिए नि त। अब गाउँले हेर होला के थाहा। अब त्यो त अहिलेसम्म नि उहाँहरूले विरोध गरिराख्नु भएको छ। त्यो विरोध गरेको कारणले गर्दा तिमीहरू किन जान्ने भएर बोल्नु पर्यो भन्ने टाइपको अनि सबैले कुरा काट्ने भन्ने कुरा के म त्यही भएर उहाँलाई सोधेँ कि उहाँले गल्ती गर्नुभएको, गल्ती बोल्नु भएको त होइन। मैले गल्ती त कहिले पनि बोलेको छैन। किन डराउनु भन्ने कुरा के। मलाई जहाँ पनि मिडियामा पनि मै बोल्नु पर्ने, कहाँ वहाँ कार्तिक डाँडासम्म गएर मै बोल्नु पर्ने। गाउँको मान्छेले अनिखेरि मलाई अनिखेरि यस्तो गर्छ, त्यसले पनि त जान्ने भएको रे, त्यसले पनि म जान्ने भएको रे। अब भएको कुरा सही कुरा त बोल्नु पर्यो नि ठाउँमा त होइन। बोल्न सक्ने नै तपाईँ हो त, तपाईँले बोल्नु कसले बोल्नु आउनु त। बोल्न त बोल्यो हो नि, मैले बोलेको बिगेन त के गर्ने रे। बिग्छ त्यसो सुनवाई हुँदैछ अनि त्यसो मूल्याङ्कन हुन्छ के। मैले बोलेको बिगेर तिमीहरूले खानु सक्नु पर्यो नि त। खोइ लडिरहेको
लडेर मान्छेसँग के उ गरेर हामीले जुधेर लगेर होइन कानुनमा लड्नु पर्यो कानुनमा जित्नु पर्यो नि कानुनमै जाने हो भनेको त हो नि भोलि अहिले यति कुरा गर्छ मलाई सबै खिच्छ यस्तो गरेर अनि फेरि गाउँलेको मान्छेहरू यत्तिकै हुन्छ भोलि पर्सि ऊ त्यो विजयले गर्दा हो मुखमा हालेको मलाई जहाँ पनि डुबाउँछु भने गुडुङ डुङडुङ मोटरसाइकलमा लाने कुदाउने मलाई त्यसले हो मलाई मुखमा हालेको यो सूर्य र योले गर्ने यो भाइ हो मलाई ल्याऊ भन्ने एउटा यो भाइले हो यो तिनजनाले चाहिँ मलाई मुखमै हालेको उहाँले ठिक गरेको बेठिक गरेको त काम त ठिक गरेको नि घटाउनु सक्यो भने त होइन हाम्रो अब बसोबासमा अब हेर कस्तो छ हामीलाई अब कति आपत आउँछ हामीलाई यहाँ अब त त्यो बेलामा जानेन वाइ उहिले जानेन भन्नु पर्यो है जान्नु त अलिअलि त जानेको थिएन जानेर मेरो कुरा सुनेन कसले के गर्ने त मैले अनि चुपचाप लाग्यो बसेँ म पनि के गर्ने पैसा आयो भने ल्यायो खायो बाध्यताले आफ्नो जग्गा जाने छ पैसा पनि नलिए त जग्गा पनि जाने पैसा पनि जाने त के गर्ने त त्यो गाउँको मान्छे चाहिँ तल्लै पैसा खायो त्यसको पैसा आएर त्यो मातेको भन्छ मलाई उल्टो अर्कोको आफ्नो भात खाने थाल छैन मुत्तेको गर भनेको त रिसो उठ्छ मलाई त कहिले त हो मान्छेको जग्गा गरेर आउँछ त अलिअलि भए पनि मेरो नाउँमा थियो मेरो गयो मलाई आयो त होइन मेरो बसोबास छैन नि त नि पैसा आएर सिटिहाल्यो भोटेको कुरो त्यही त हो नि आज छ भोलि छैन पैसा त हातको माया हातको माइल त हो नि होइन एउटा घर ठडियो बाख्नाका कपास यहाँ अब एमसी पास गरेपछि त हामीलाई त अब के हुन्छ नि भोलि के भयो भोलि हाम्रो सके त घरै उगाएर लान्छ होइन हाम्रो बासै छैन हामीलाई कपास छैन हामीलाई लाउने कपडा छैन हाम्रो यहाँ टाउको अर्थक त जासुकै जाओस् मतलबै छैन हाम्रो टाउको घुस्ने ठाउँ एउटा हुँदैन यहाँ अहिलेका लागि यी जमिनहरू एमसीसी अनुदानबाट निर्माण हुने विद्युतीय प्रसारण लाइनका लागि लिएको भने होइन यो जमिन एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माणाधीन तामाकोशी काठमाडौँ 400 केबी प्रसारण लाइनका लागि लिएको हो। तामाकोशी नदी र आसपासका विद्युत यहाँसम्म ल्याउनका लागि काम भइरहेको छ। लप्सीफेदीको यही बजेनी कुलापानीमा विद्युतीय सबस्टेसन बन्नेछ, जहाँबाट काठमाडौँमा गुणस्तरीय विद्युत आपूर्ति गर्ने र अन्तर्देशीय प्रसारण लाइनका लागि लप्सीफेदीबाट नुवाकोटको रातमाटेतिर विद्युतीय राजमार्ग बन्ने लक्ष्य लिएको छ। 400 किलो भोल्टमा डबल सटिकको विद्युत प्रसारण लाइनको प्रारम्भ बिन्दु पनि यही हो। तर स्थानीय बासिन्दाले आफ्नो जमिन धाक धम्की र डर त्रास देखाएर खोसेको आरोप लगाइरहेका छन्। मेरो जग्गा दिँदैन भनेर हामी तीनजना विरोधी भएको हो। सबैजनाले तिमीहरूलाई त के गर्छ दोचारमा हालेर पेल्छु, पेलेर फालिदिन्छ। अनि पुलिस र आर्मी बसेर के अरे आर्मी र पुलिस बसेर अनि गोली तेर्साएर बन्दुक तेर्साएर तिमीहरूलाई दोजारले खनेर फालिदिन्छ। अनि जग्गा जोत्छ, पैसा पनि पाउँदैन, जग्गा पनि पाउँदैन। तिनीहरूले त्यसो भन्यो। अनिखेरि त्यही कर्बिसनको मान्छेले त्यो खुट्टा एउटा लङ्गडा थियो, त्यसैले त्यसो भन्यो। अनि यो गोटेटार गाउँजारानमा जस्तो अहिलेसम्म पाएको छैन, तिमीहरूको त्यस्तै हुन्छ भनेर भन्यो। अनि त्यसो भनेपछि अब देऊ कि हुन्छ भनौँ कि हुँदैन भनौँ कि त्यस्तो राम्रो ठाउँको जग्गा जानुलाई एकदम भएर दिएको हो हामीले। यत्रो गाउँ उठेर जाँदाखेरि एउटालाई होइन दिनुलाई, दुईटालाई होइन दिनुलाई, सबै मागेर खानु परेपछि कुन चाहिँले दिन्छ र खोइ। तपाईको जम्मा जग्गा जमिन चाहिँ कति छ नि? अब जग्गा जमिन त यहाँ 2 रो पनि अलिअलि छ। अब अलिअलि छ, खेत छ अलिअलि। त्यो पनि अब यो खोलादेखि सबै रोजगारी उनीहरूले नै कब्जा गर्छ भन्छन्। त्यो पनि लिए भने कहाँ जानु, हामी त जाने ठाउँै छैन। लप्सीफेदी मूलत आदिवासी तामाङहरूको थाथलो हो। झण्डै 95% तामाङहरू यहाँ बसोबास गर्दछन्। विशेष गरी हाम्रो 90% भन्दा बढी 95% चाहिँ तामाङहरू बस्नुहुन्छ। त्यसपछि केही कामी, त्यसपछि तिहारीहरू, ओजाहरू, त्यसपछि केही मात्रामा चाहिँ नगर्ने मात्र चाहिँ हाम्रो नगरकोटी, त्यसपछि सुनुवार को चाहिँ हाम्रो वासस्थान हो। अर्थात् त्यहाँ चाहिँ हामी आदिमकालदेखि नै बस्दै आएको। यो परम्परा तथा संस्कृतिले सम्पन्न आदिवासी तामाङहरूको आफ्नो थाथलो अर्थात्
भोडायुल पनि हो। प्रथा परम्परा संस्कार तथा संस्कृतिको निरन्तरताबाट आदिवासी तामाङहरूको जीवनशैलीलाई फरक पहिचानका साथ जीवन्त बनाएको छ। त्यति मात्र नभएर तामाङ जातिको आफ्नै प्रकारको पूजा विधान आध्यात्मिक विश्वासले भोडायुललाई जीवन्त सांस्कृतिक सम्पदाको खुला संग्रहालयको रूपमा प्रस्तुत गरेको छ। यहाँ देखिएका दृश्यहरू आदिवासी तामाङहरूको जीवन्त सांस्कृतिक जीवनको अभिन्न अङ्ग हो। स्थानीय बासिन्दाहरू यहाँ सब स्टेशन बनेपछि ती सम्पदाहरू नष्ट हुने चिन्तामा छन्। हामीलाई यहाँ सांस्कृतिक परम्परागत कालदेखि नै हाम्रो यहाँ एउटा जात्रा हुन्थ्यो। तपाईँको एउटा जङ्गल छ, त्यहाँ चाहिँ जात्रा हुन्छ। किनभने इतिहासमा हेरौँ भने हामीले त्यो जङ्गलमा चाहिँ बिचमा गएर एउटा छाप र एउटा घर बनायो भने नि त्यहाँ एउटा आज बनाएर राख्यो भने तपाईँको भोलि बिहान हेर्दाखेरि पुरै भत्किने स्थिति पहिला हामीले सुनेको छौँ। इतिहासमा सुनेको पहिलाको पूर्व अब पहिला मान्छेहरूले भन्छ यसरी अब त्यहाँ केही बनायो भने एक रातमा भत्किन्छ, त्यत्तिकै अब भोलि आउँदा त्यत्तिकै तपाईँ भत्केर बस्छ। हजुर त्यस्तो विश्वास छ। अब यो जङ्गल पुरा तपाईँको यो देवीथान पुरै मासिने भयो तपाईँको। किनभने अब यो अहिले त यति बेला ल्याएको छ त लगभग 200 रोपनी जति। तपाईँको उनीहरूले के भनेपछि भने अब सबै भनौँ न यो नारायणथान जात्रा हुने ठाउँ सबैले नै भनेर अहिले भनिसकेको छ। किनभने यो अब पुरै गाउँ नै चाहिन्छ हामीलाई भन्ने कुरा लगभग सुनिसकेको छ तपाईँको। अनि त्यसमाथि अब यो गाउँको बिचमा एउटा गुम्बा पनि तपाईँको हाम्रो तामाङहरूको अब प्रत्येक काम यताउति गर्ने सबै हाम्रो लामाजीहरूले गर्नुहुन्छ। लामाजी सबै गुम्बामा बस्नुहुन्छ। त्यही भएर पनि धेरै समस्या पर्छ यो संस्कृति पुरै यो। त्यही भएर हामी सुरुमा उनीहरूलाई कुनै जानकारी दिएको थिएन। कुन प्रयोजनका लागि आफ्नो जग्गा खोसिएको हो भन्ने समेत थाहा थिएन। एमसीसी पहिला थाहा थिएन। पहिला सुरुमा सानो एउटा सफिस्टेसन बनाउने भन्ने कुरा भएको थियो। त्यो पनि अब तारहरूदेखि सबै जमिन मुनिबाट ल्याउने, त्यसो अब अहिलेको पोलहरू सबै अब नबनाउने, पुरै मुनिबाट ल्याउने भन्ने थियो। त्यसपछि एमसीसी भनेको पछि जोड्यो तपाईँको। पहिला कसैले पनि एमसीसीको बारेमा केही पनि थाहा थिएन। लास्टमा गएर अब एमसीसी पनि जोड्दो रहेछ। एमसीसीले त अब धेरै देश नै घातक पनि हो। अब त्यही भएर कतिचोटि त हामी अब एमसीसीको विरोधमा पनि गयौँ। हाम्रो लप्से फेदीमा सफिस्टेसन बनाउन दिँदैनौँ भनेर हामीले पुरै ब्यानरसहित हामी आन्दोलनमा सहभागी पनि भएको थियो। संसदबाट एमसीसी पारित भएपछि भने गाउँ नै विस्थापित हुनुपर्ने चिन्ताले उनीहरूलाई पिरोलेको छ। यस्तो चिन्ता स्थानीय बुद्धिमाया वाइबाको पनि छ। दिनु त पर्यो, वाचा दिनु पर्यो त सबैले दिन्छु भनेर किरेदाबी उनीहरूको अब त्यही हो। सबैले दिँदैन हामीले भन्दाखेरि उनीहरूले मानेन। अब थोरो हुनेहरू हाम्रो त दिने, तिमीहरूको नदे तिमीहरूलाई त दोजरले ल्याउँछ मार्छ, खानेर पुरिहाल्छ पो, जग्गा पनि खान्छ मान्छे पनि मार्छ भनेपछि त अब बाँचेरले दिनु पर्यो। त्यसो भन्यो। अनि हामी त यो जग्गा त नदिने भनेकै सोचे नि हाम्रो। जबरजस्ती गर्यो। अनि ल भनेर यो जग्गा जाँदाखेरि अब के भनौँ, अब उठेर जाने कहाँ छ र भनेर भएको नि हाम्रो मनमा। अब यो घर छेउमै पर्यो। अब के गर्नु, यो अब छोडेर जाउँ भने पनि आजकल त छ
जानु कहाँ जानु ठाउँै छैन। त्यो पनि तारले भेटाएर यसमा ल्याउने तारले भेटा गरे त्यो पनि धेरै समस्या छ। रोजगारी दिन्छु खै कसले भन्नु, कसले दिएर खानु रोजगारी? यो चोरहरूले दिन्छ र? यो चोरहरू त आफ्नो पेट भर्ने खाने हिँड्ने मसरी चरेर त्यही हो। लप्सीफेदीमा मूलत कृषि तथा पशुपालन गर्ने कृषकहरू भेटिन्छन्। त्यसमध्येका एक शम्भु चौलागाई पनि हुनुहुन्छ। उहाँले आधुनिक गाई पालन फार्म खुलेर आफ्नो पेशा तथा व्यवसाय गरिरहनु भएको छ। तर घरै अगाडि विद्युत प्रसारण लाइनको टावर गाडिने भएपछि विस्थापित हुनुपर्ने भएले भयभीत हुनुहुन्छ। किनभने प्रसारण लाइनको 23 मिटर दायाँ बायाँ कुनै पनि क्रियाकलाप गर्न स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ। त्यसले असर त परिहाल्छ सर। त्योभन्दा पहिला अलिकति त म के क्लियर गरौँ भने यहाँ चाहिँ अप्पर तामाकोसीको स्टेसन बनिसक्न अन्तिम अवस्थामा अथवा अप्पर तामाकोसीले जमिन खरिद गरिसकेर उसको चाहिँ निर्माणको क्रममा आइसकेपछि मात्रै यहाँ गाईकै कुरा उठिरहेछ। यो चाहिँ किसानहरूले पहिला पैसा लिने, मुआब्जा लिने, फेरि पछि जग्गा नदिने भन्ने खालको यो चाहिँ दोभाषे कुरा भयो भनेर कतिपय मान्छेहरू जसले यसको बारेमा बुझेका छैनन्, जसलाई मर्म थाहा छैन, उनीहरूले यो ढङ्गले कुरा गरेको हुनाले म त्यो कुरा चाहिँ अलिकति बढी पहिलो त्यो प्रस्ट्याउन चाहन्छु। यो मुख्य गरी चाहिँ हाम्रो जुन अप्पर तामाकोसीले 190 रोपनी जमिन जुन यहाँ अधिकरण गर्न खोज्यो त्योभन्दा पहिले यहाँका स्थानीय जनताको चाहिँ जग्गा रोक्का गर्यो सरकारले। हेर्नुहोस्, कुनै पनि कारण नदेखाइकन हामी त्यो प्रमाण आज पनि पेश गर्न सक्छौँ। कतिपय किता आज पनि रोक्का खोल्न बाँकी छ। यहाँको यो एरियाको टोटल जग्गा रोक्का गर्यो। 1-2 वर्ष त्यो जग्गा रोक्का गरेपछि स्थानीय आम मानिसलाई त्रास भयो। हाम्रो सम्पत्ति त गुम्यो, के हुने हो भन्ने त्रासमा नागरिकहरू 2-3 वर्षसम्म बसेर बिचमा 81 अप्पर तामाकोसीको अफर लिएर यहाँ चाहिँ अप्पर तामाकोसीबाट कार्यक्रम सुरु भयो। र अब यदि तपाईँहरूले चाहिँ यो सबै हामीलाई जग्गा दिन मन्जुर हुनुहुन्छ भनेपछि हामी यो रोक्का पनि फुकाइदिन्छौँ, तपाईँहरूलाई पैसा पनि दिन्छौँ भन्ने खालको एउटा कुरा भइरहँदाखेरि पनि स्थानीयले चाहिँ होइन हामी जग्गा छोड्न चाहँदैनौँ भन्दै गर्दा पछि के भयो भने यदि तपाईँहरूले अहिले जग्गा स्वतः स्फूर्त आफ्नो खुसीले छोड्नुहुन्छ भने तपाईँले भनेअनुसारले मुआब्जा पाउनुहुन्छ। यदि होइन भने यहाँको त सरकारी मूल्याङ्कन अत्यन्तै घटिरहेछ। यदि त्यसरी जग्गा तपाईँहरू छोड्न चाहनुहुन्न भने हामी चाहिँ सरकारी मूल्याङ्कनको हिसाबले तपाईँहरूको खातामा रकम जम्मा गरिदिएर जग्गा चाहिँ सरकारले अधिकरण गर्छ। त्यसकारण तपाईँहरू त्यसरी अधिकरण गराउनुहुन्छ अथवा मोलमोलाइमा जग्गा छोड्नुहुन्छ भन्ने ढङ्गले च्यापेर कुरा गरियो। त्यो भइसकेपछि एक खालको यहाँको जनजातिको बाहुल्यता रहेको वासस्थान रहेको ठाउँमा साँच्चै हो क्यारे सरकारले पेलेरै लान्छ क्यारे भोलि। त्यसो हुँदा त अब लिने कि भन्ने खालको एउटा कुरा त भयो। तर के थाहा भएन, सम्बन्धित पक्षले यहाँका स्थानीयलाई के बुझाएन भने त्यो अप्पर तामाकोसीको सब स्टेसन बन्दाखेरि यहाँ पर्ने प्रभाव के हो, त्यसले भोलि के असर गर्छ भन्ने बारेमा केही पनि जानकारी दिएन। उहाँहरूलाई केही थाहा भएन, हामीलाई थाहा भएन। र त्यसकारण यो प्रक्रिया बढ्दै गयो, जग्गा अधिकरण गर्दै गयो र मुख्य गरी त्यो प्रक्रिया अधिकरण गर्दै जाँदा उसको काम करिब 70-80% जग्गा अधिकरण गरिसक्दा नसक्दै तपाईको यो जुन अहिले राष्ट्रिय बहसको विषय बनिरहेछ एमसीसीको कुरा, अब यसको एमसीसीको चाहिँ प्रसारण लाइन पनि जुन अन्तर्देशीय प्रसारण लाइन छ त्यो पनि यहीँ ल्याएर जोड्ने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि आइसक्यो, अखबारहरूमा पनि आइसक्यो। काठमाडौँको शङ्खरापुर नगरपालिका साबिक लप्सेफेदी गाउँ विकास समितिमा बाट चाहिँ एमसीसीको स्टेसन सुरु हुने भनेर त पत्रपत्रिकामा आइसक्यो। त्यो भइसकेपछि जनताहरू बिस्तारै यहाँका नागरिकहरू जागरुक हुन थाले अनि होइन यो त साँच्चीकै समस्या हो कि के हो भन्ने ढङ्गले सोधपुछ गर्दै जाँदाखेरि विभिन्न क्रममा छलफल गर्दा यसले चाहिँ भयावह रूपले ठुलो क्षति पुर्याउने भविष्यमा पुर्याउने क्षति एउटा भयो। अहिले तत्काल चाहिँ अब यहाँको उर्वरयोग्य जमिन हामीले छोड्नुपर्ने, आफू खुसीले मात्रै नभइकन जबरजस्ती हेर्दाखेरि पैसा लिएर छोडे जस्तो, तर विभिन्न प्रकारान्तरणले बाध्यतामा पारेर जमिन छोड्न लगाउने र यहाँका भूमिपुत्रहरू आदिवासी जनजातिहरूलाई यहाँबाट विस्थापित गराउने, मुख्यतया काठमाडौँको नजिकमा रहेको आदिवासीको
बाहुल्यता रहेको थलो पनि हो। यो विशेष गरी साबिक लप्सीफेदी गाविस रहँदाखेरि 90% तामाङहरूको बाहुल्यता रहेको ठाउँ हो यो। यहाँबाट उहाँहरूलाई विस्थापित गर्ने र यहाँका भूमिपुत्रहरूलाई पनि विस्थापित गर्ने ढङ्गले यो आयोजना अगाडि बढिसकेपछि आम रूपमा यहाँका नागरिकले विरोध गर्न थाले र अहिले 1-1.5 वर्ष अगाडि नै उनीहरूको काम 2 वर्ष अगाडि काम सुरु हुनुपर्नेमा अहिले काम सुरु गर्न सकेका छैन। हामीले रोकिराखेका छौँ। त्यसको मुख्य कारण के हो भने वातावरणीय हिसाबले पनि प्रभाव पर्ने नै भयो। अब यत्रो बस्तीको बिचमा ल्याएर एउटा एम्बुस जस्तो विद्युतीय धराप थाप्यो एउटा। अर्को कुरो अहिलेसम्मकै नेपालमा तपाईँको बनेका विद्युतीय प्रसारण लाइन भन्दा बेग्लै छुट्टै ढङ्गको हाई भोल्टेज जुन अन्तर्राष्ट्रिय प्रसारण लाइन जुन बन्दैछ त्यसले चाहिँ तपाईँको सेन्टरबाट दायाँ 23 बायाँ 23 भन्छ, करिब 153 फिट जमिन चाहिँ उसले हडापेर लाने भयो। तारमुनिको जमिन एउटा अब त्यहाँ अधिकरण गरेर वातावरणीय हिसाबले प्रभाव पार्ने त आफ्नो ठाउँमा रह्यो। त्यसो गर्दाखेरि 153 फिट जमिन चाहिँ लतारेर काठमाडौँको लाँदाखेरि यहाँ कस्तो कस्तो समस्या छ भने कतिपय अवस्थामा चाहिँ यहाँबाट विदेशमा रोजगारीका क्रममा विदेशमा जाने दाजुभाइहरूले वहाँबाट पैसा पठाएर यहाँ बस्ने उहाँका श्रीमतीले छोराले जमिन एउटा घडेरीको रूपमा किनेको जमिन पनि चाहिँ त्यही हाइटेसन लाइन मुनि पर्ने भयो अथवा ती जमिनहरू पनि उसले जबरजस्ती अधिकरण गर्ने भयो। त्यो हुँदाखेरि कतिपय अवस्थामा उनीहरूले ज्यान मारेर उनीहरूले आफ्नो जीवनलाई बाकसमा हालेर पठाएर ल्याउनु पर्दाखेरि पठाएको पैसाले खरिद गरिएका जमिनहरू सरकारले यसरी जबरजस्ती हडपेर लान्छ र हाम्रो चाहना विपरीत। यदि हो हामी विकासको विरोधी होइन, तर के भने राष्ट्रमा विकास हुँदाखेरि यहाँको नागरिक मात्रै मर्नुपर्छ भन्ने छैन, हामी मात्रै सकिएर देश विकास हुनुपर्छ भन्ने छैन। कुनै पनि विकास कार्य सम्पन्न गर्न आदिवासी तथा स्थानीयवासीको पूर्व सहमति चाहिन्छ भने उनीहरूलाई पूर्ण सूचना आवश्यक पर्छ, तर परियोजनाले त्यस्तो नगरेको स्थानीयवासीहरूको भनाइ छ। गाउँ समाजलाई धेरै असर पर्छ नि। भोलि हाम्रो यहाँ जग्गा बेङ्गले लिया होइन, मेन कुरो त्यो तपाईँको मापदण्डभित्र पर्छ। यो गाउँ पुरै तिनवटा तार आउने जाने भएपछि त यो त माकुराको जालो जस्तो हुन्छ। यहाँ त एक त बेङ्गले लिँदैन, पहिला सुरुको असर भने त्यो। अब यहाँ मान्छेले फर्म खोल्न चाहे पनि त्यो धितो राखेर लिन्छन्, अनि त्यो धितै लिइरहेको छैन मेन कुरो। अनि दोस्रो कुरो भने तपाईँको यहाँ अहिले तत्काल चाहिँ असर नपर्ला, तर पछि हाम्रो पुस्ताको छोरा नातिको पाला नै धेरै असर पर्छ। यहाँ भोलि यहाँको उब्जनी घटी हुने, अनि यहाँको अब गर्भवती पशुहरू महिलाहरू यिनीहरूको बालबच्चा नहुने यो यहाँसम्म हुन्छ अरे। अनि त्यही भएर हामी त यहाँ राख्न नदिने भन्ने कुरो हो हाम्रो। अहिले तत्काल चाहिँ तपाईँको जमिन चाहिँ परेछ? मेरो नि परे हो। कति पर्यो? मेरो 2-3 रो पनि परे हो। यो चाहिँ अब हामी खासमा त सर्वसाधारण भनौँ न, हामी यो गाउँलेहरूले होइन, हजुर गाउँलेहरूले खासमा यो के भन्ने कुरो पनि बुझेको छैन क्या हजुरको त उसमा कुरोमा होइन। अब आउने भयो बन्ने भयो भन्ने कुरो मात्र छ। अब खासमा अब यो भनौँ यो टावर गाड्न बाँकी भनेको हाम्रो यति पाखनटोल र यता वाइबटोल सोझेमा मात्र बाँकी हो। अब त्यति बाँकी छ। अब त्यसपछि त अब त्यो कुरो अब आउने नै भइसके जस्तो लाग्छ हामीलाई पनि होइन। गाउँको अब सबैजनालाई अब आइसक्यो, एमसिसी पनि पास भयो भन्ने कुरो भयो होइन। अब हामी सर्वसाधारण त के गर्न सकिने वाल पनि रहेनछ यसमा, यो ठाउँमा भन्दा नि यो देशमा मलाई जहाँसम्म लाग्छ कि अब यो यसले चाहिँ अब भनौँ न यो हाइड्रो पावरले चाहिँ अब पछिको पुस्तासम्म अब अहिले यो सिचुएसनमा चाहिँ अहिले कसले के कस्तो हुन्छ भन्ने चाहिँ कसले पनि बुझाइरहेनछ। हजुर त्यही त त्यो कुरो पनि यो खासमा यो हामी सर्वसाधारण जनताले अथवा गाउँलेले केही पनि त्यो बुझाएको छैन क्या। त्यसले के असर पर्छ, के इफेक्ट गर्छ भन्ने कुरो पनि अब कोही कसैले पनि त्यो नलेज छैन क्या। अब सुनेको मात्र हो होइन। अब त्यसले अब पछिको पुस्तादेखि लिएर यो डाँडा काँडा हरियो परियो केही देख्न पाउँदैन। अब त्यसको त्यो के ग्यास हो अब त्यो पनि अब त्यो थाहा छैन नि हामीलाई होइन। अब त्यो पनि थाहा छैन। अब त्यसले चाहिँ अब पछि अब ठाउँै अब भनौँ न सुनसान बनाइदिने अथवा त्यो हरियो परियो नदेख्ने जस्तो अब ग्यास त्यो भनौँ न त्यो पावरले अब
भनौँ न इफेक्ट गर्छ भन्ने कुरा सुने हो हामीले चाहिँ होइन। त्यही कुरा चाहिँ अब थाहा छ। खासमा त अब हामीलाई यो कुरो भनौँ न कसैलाई थाहा छैन। हाम्रो यसमा सबस्टेसन आउने कुरा नै पहिलादेखि नै गलत नै थियो। किन भन्दाखेरि पहिला एउटा झुक्काएरै आउनुभयो उहाँहरू होइन। पहिला चाहिँ के भन्यो भने सानो परियोजना हो यो, गाउँलेलाई केही असर गर्दैन केही भन्न थाल्यो। अनि पछि यसो बुझ्दै जाँदाखेरि चाहिँ नेपालकै गौरव आयोजनाको कुरा रहेछ, सबभन्दा ठुलो नेपालकै। अनि त्यसपछि चाहिँ लगभग यो ठाउँमा चाहिँ माकुराको जालो जस्तै कि उताबाट नि आउने उता कहाँ जाने भनेपछि ठ्याक्कै यो गाउँहरू त पछि हामीले छाडेर जानु नै पर्ने अवस्था आयो। अनि हामीले त्यसपछि आन्दोलनहरू सुरु गऱ्यौँ। आन्दोलन गर्दाखेरि योभन्दा 6-7 महिना अगाडि मात्रै हो 150-75 जना पुलिसहरू आउनुभयो। अनि हामी यहाँ चाहिँ माथि चाहिँ उहाँहरूलाई आउन दिएनौँ। अनि त्यसपछि लखेट्यौँ। अनि हाम्रो के भन्छ यता वडा अध्यक्षहरू कोही पनि आउनु भएन कि हामीले बारम्बार अब गाउँमा यस्तो अप्ठ्यारो परिरहेछ। अनि वडा अध्यक्षहरू कोही पनि सहभागिता हुनु भएन। प्रशासन सिडिओ सबै आउनु भएको थियो। उहाँहरू चाहिँ अब सकेसम्म लिउँ नै भनेर। अब गाउँलेलाई के थाहा हुनु, हामी त अब मतवाली जाति पऱ्यो होइन, अलिकति अनपढ भनौँ न। त्यही भएर पनि उहाँहरू बारम्बार आउनु भएको थियो। तर हामीले चाहिँ हाम्रो विरोध चाहिँ जारी नै राख्यौँ। लप्सीफेदीका स्थानीय बासिन्दालाई पूर्व सूचना नदिई धाक धम्कीका आधारमा उनीहरूको आदिभूमि खोसिने क्रममा रहेको प्रष्टै छ। यही पृष्ठभूमिमा उनीहरूलाई सूचना दिने तथा सहमति लिने प्रक्रिया के हो भन्ने प्रश्न त्यस क्षेत्रमा क्रियाशील अधिकारकर्मी आरके तामाङलाई हामीले सोधेका थियौं। जानकारी अथवा आदिवासीहरूको भूमिमा उनीहरू जुन आयोजनाहरू बन्छ त्यो आयोजनाहरूमा उनीहरूसँग जुन सहमति लिने प्रक्रियाको विषय छ यो संसारभरिको बहसको विषय हो। बहसको विषय यस अर्थमा हो कि जति पनि आयोजनाहरू बन्छन्, चाहे ती प्राकृतिक स्रोतहरू को के अरे उत्खननको कुरा हुन् अथवा विभिन्न तपाईको विभिन्न किसिमका आयोजनाहरू, इकोनोमिक आयोजनाहरू, आर्थिक आयोजनाहरू जति पनि बन्छ ती आयोजनाहरू चाहिँ अधिकांश त आदिवासीको भूमिमा बन्छ छ। त्यही भएर त्यहाँनिर उनीहरू आउँछन्। तर यो आउने प्रक्रियामा एउटा प्रसङ्ग बडो गजबको नयाँ प्रसङ्ग संसारमा देखिएको अहिले नयाँ प्रसङ्ग के भयो भने हिजो चाहिँ 1950 को दशकमा जब यसरी आउँथे उनीहरू सिधै बन्दुक बोकेर आउँथे। राज्यधारीहरू जुन आधुनिक राज्य बनेपछि उनीहरू सिधै हामी जहाँ बसेका छौँ हाम्रो भूमिमा भएको प्राकृतिक स्रोत दोहन गर्नको लागि यिनीहरू सिधै बन्दुक बोकेर आउँथ्यो। तर 1950 पछाडि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू निर्माण भए, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भए, वातावरण विनाशका कुराहरू, प्राकृतिक के अरे तपाईको विपदका कुराहरू, विभिन्न कुराहरू आएपछि अब यो विषयलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषय चाहिँ नयाँ बहसको रूपमा उठान भएपछि अब यो विषयमा उनीहरूलाई अथवा आदिवासीहरू नै यो विषयको राम्रो जानकारी छन्। किनभने उनीहरू यो भूमिमा हजारौं वर्षदेखि बसेका छन्। त्यही भएर उहाँहरूलाई नै कहाँनिर कस्ता आयोजनाहरू निर्माण गर्ने र कसरी निर्माण गर्ने भन्ने कुरामा उहाँहरूको विज्ञता छ र उहाँहरूले निर्माण गर्दा चाहिँ प्राकृतिक स्रोतहरू पनि असर नगर्ने तथा यस्ता आयोजनाहरू तथा विकासका के अरे परियोजनाहरू पनि के अरे तपाईको स्थायी रूपमा रहने भन्ने जुन के अरे नयाँ अवधारणा विकास भयो। त्यसपछि चाहिँ अब आदिवासीहरूलाई सोध्ने भन्ने कुरा आयो। अब सोध्ने प्रक्रियाको सुरुवात त भयो तर त्यो अनौपचारिक रूपबाट औपचारिक रूपमा राज्यहरूले स्वीकार गर्यो। तर राज्यहरूको यसरी राज्यहरू जब आदिवासीहरूसँग सम्पर्कमा आए, आदिवासीहरूसँग सम्पर्कमा आएपछि आदिवासीहरू चाहिँ त्यो भूमिसँगको हजारौं वर्षको सम्बन्ध उसको भौतिक मात्र हैन उसको आध्यात्मिक सम्बन्ध छ। त्यहाँ त त्यो आध्यात्मिक सम्बन्धलाई कसरी तपाईको टुटाएर चाहिँ उसको आयोजनाहरू त्यहाँ सञ्चालन गर्ने भन्ने कुरामा राज्य बढी लाग्यो। किनभने राज्य चाहिँ आदिवासीहरूलाई त्यहाँ भएका आदिवासीहरूलाई त्यो कुरा सोध्ने भन्दा पनि हामी आफै विज्ञ छौँ, उनीहरूलाई केही थाहा छैन, उनीहरू अनपढ छन्, गँवार छन्, केही जान्दैनन्, हामी जान्दछौँ भनेर सिंहदरबार, वाशिङटन डीसीमा, बेजिङमा उनीहरूले आयोजनाहरू निर्माण गर्न थाले। र यसरी आयोजनाहरू निर्माण गरेर
योजनाहरू निर्माण गरेर तब जब भूमिमा गए, जब सम्बन्धित स्थानमा गए, त्यसपछि त्यहाँका आदिवासीहरूले त्यसको विरोध गरे। विरोध के को लागि गरे भन्दाखेरि आयोजना नबनोस् भन्नको लागि होइन, आफ्नो भूमि जोगाउनको लागि, आफू बाँच्नको लागि, आफ्ना पुस्ता दर पुस्ताहरूलाई बचाउनको लागि उनीहरू सङ्घर्ष गर्न सुरु गरे। यो सङ्घर्ष 1990 पछि व्यापक रूपमा अगाडि बढ्यो, संसारभरि अगाडि बढेपछि 1990 पछि यो आयोजना यस्ता के अरे प्रभावितहरूको विषय उठेपछि ILO के अरे महासन्धि 169 आयो, हामीलाई थाहा छ। त्यसपछि फेरि पछि 2007 मा UNDRIP पास भयो। यिनीहरूले चाहिँ आदिवासीहरूलाई फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छ, अग्रिम रूपमा उहाँहरूबाट सुसूचित गर्नुपर्छ है भनेर त भनियो। तर राज्यको व्यवहार र ती दोहनकारी उद्योगका मालिकहरूको व्यवहार चाहिँ हिजो 1950 मा अथवा आधुनिक राज्य बन्दा जसरी उनीहरू बन्दुक बोकेर आएको थिए त्योभन्दा कुनै पनि अन्तर भएन। उनीहरू आदिवासीहरूसँग संवाद गर्ने भन्दा आदिवासीहरूलाई पेलेर लानेमा बढी के अरे बढी उनीहरू लागेपछि संसारभरि नै आज जति पनि के अरे विद्रोहहरू द्वन्द्वहरूको के अरे द्वन्द्वहरू भइरहेछ, यो द्वन्द्वको कारण चाहिँ यस्ता राज्यले प्रायोजन गरेको, राज्य प्रायोजित यस्ता के अरे तपाईँको प्राकृतिक स्रोतहरू माथिको दोहन गर्नको लागि र यस्ता आदिवासीहरूलाई त्यहाँ आफ्नो भूमिबाट विस्थापन गर्ने सवालमा सबभन्दा बढी द्वन्द्व भयो। संसारभरिको द्वन्द्व 1990 पछाडिको द्वन्द्व हेर्नुहुन्छ भने दोस्रो विश्वयुद्धपछि सबैभन्दा ज्यादा मान्छे मरेको भनेको आदिवासी र राज्यबीचको द्वन्द्वमा। द्वन्द्व किन भयो भन्दाखेरि आदिवासीहरू उनीहरूको बुझाइमा, राज्यधारीहरूको बुझाइमा आदिवासीहरू केही पनि नजान्ने, आदिवासीहरूको बुझाइमा राज्य केही पनि नजान्ने, दुईटाको बिचमा द्वन्द्व भयो। अब यहाँनिर नयाँ कसरी उनीहरू बिचमा नयाँ नेगोसिएसन गर्ने भन्ने चाहिँ नयाँ विश्वको नयाँ च्यालेन्ज त्यो हो। यहाँ जर्सिङ पौवाको सवालमा पनि त्यही हो। यहाँ आदिवासीहरू भनेको केही पनि नजान्ने हुन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने जुन राज्यले मासिने मतवाली बनाएर 1910 को मुलुकी ऐनले मासिने मतवाली बनाएको तामाङहरू केही पनि नजान्ने हुन्, यिनीहरूलाई पेलेर जानुपर्छ भन्ने नीति अनुरूप यिनीहरू यहाँ आएका हुन्। उनीहरूको योजनाबद्ध रूपमा त्यो काभ्रेको कुनै क्षेत्रमा सर्वे भएको चिज योजनाबद्ध रूपमा अर्को ठाउँमा सारेर त्यो ठाउँको मान्छेलाई बिना सूचना केही सीमित दलालहरू, दलाल शब्द के अरे त्यति उपयुक्त त होइन, तर केही सीमित मिडियोकरहरू लगाएर राज्यले आफ्नो जनतासँग सिधा नगएर केही दलालहरूको माध्यमबाट जग्गा अधिग्रहण गरेर राज्यको अधिकारको दुरुपयोग गरेर जनताको भूमिलाई, आदिवासीहरूको भूमिलाई के अरे तपाईँको रोकेर केही सीमित दलालहरूको माध्यमबाट जुन खरिद गर्ने प्रक्रिया भयो यो गैर कानुनी छ। यो सरासरी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन विपरीत छ। किन विपरीत छ भन्दाखेरि नेपाल सरकारले यो गर्दिन भनेर उनले त UNDRIP र ILO 169 पास गरेको छ नि त। यो गर्दिन, म आदिवासीहरूसँग यसरी उनीहरूसँग यो सहमति लिएर मात्र आयोजना बनाउँछु भनेर उसले भनेको थियो। तर त्यसको आफूले गरेको प्रतिज्ञाको विपरीत उसले केही सीमित व्यक्तिहरूलाई लगाएर, नाफाखोरहरूलाई लगाएर यो जुन काम भइरहेको छ, यस्ता कामहरू यहाँ जर्सिङ पौवामा मात्रै भइरहेको छैन। हामीले देखेका छौँ त्रिशुलीमा त्यही भइरहेको छ, हामीले देखेका छौँ तपाईँको मर्स्याङ्दीमा त्यही भइरहेको छ, हामीले देखेका छौँ खोलाका प्रत्येक किनारहरूमा क्रसर उद्योग चलाएर माझीहरूलाई यसरी नै विस्थापित गरिरहेको छ। माझीहरू केही पनि जान्दैनन् भनेर उनीहरूलाई विस्थापित गरिरहेको छ। यसरी राज्यले योजनाबद्ध रूपमा राज्यले स्पोन्सर्ड गरेर भने राज्य प्रायोजित यो उत्पीडन छ, यो उत्पीडनको विरुद्धको हामी चाहिँ सङ्घर्ष गर्नको लागि नै हामीले समान नेपाल भन्ने अभियान सुरु गरेका हौँ। अहिले लप्सीफेदीका स्थानीय बासिन्दाहरू त्यहाँ विद्युतीय सबस्टेसन बनाउन नदिने अडानमा लागि परेका छन्। उनीहरूले सूर्य लामाको संयोजकत्वमा सङ्घर्ष समिति पनि बनाएका छन्। सङ्घर्ष समिति गठन गर्नुको कारण र हालसम्म भएको पहलका बारे लामाले यस्तो जानकारी दिनुभयो। हामी विशेष गरी तामाङ आदिवासी जनजातिहरू तपाईँलाई थाहा छ यहाँ चाहिँ राज्यले अप्पर तामाकोसी विद्युत परियोजनाको रूपमा चाहिँ
यहाँ जुन निर्माण गर्ने भनेको थियो त्यो पहिला सुरुमा यहाँ नभइकन अन्यन्त्र अर्कै जिल्ला विशेष गरी काभ्रेको हलेदै भन्ने ठाउँमा एक किसिमको सर्वे भयो। त्यसपछि तपाईँको त्यहाँको EIA भयो, IEA भयो, सबै वातावरणीय परिस्थितिदेखि सबै चिजहरू चाहिँ त्यहाँ भयो। तर त्यहाँका आर्य खस आर्य समुदायका साथीहरूले चाहिँ यहाँ यो परियोजना चाहिँ लागू हुन्न गर्नुहुन्न भन्ने खालको कुरा आवाज भित्र उठे पश्चात कहाँ चाहिँ सोझा सिधा कहाँ छ भनेपछि आदिवासी हो। आदिवासी भने को भन्छ तामाङ समुदाय हो। त्यो चाहिँ कहाँनिर छ भने चाहिँ लप्चेबेदीको कुलामुनि अथवा बोजेनी भन्ने ठाउँमा चाहिँ रहेको छ। त्यसलाई चाहिँ ललाइ फकाइ जस्तै तपाईँलाई थाहा छ विभिन्न तरिकाबाट राज्यले एउटा यसलाई सुनियोजित तरिकाबाट के गर्यो भन्दाखेरि पहिला तामाकोसीको यहाँ तार आउँछ अथवा तपाईँको चाहिँ समस्या आउँछ, यसले असर के गर्ने, यसले प्रभाव के गर्छ, यसको क्षति के हो त, यसको फाइदा के हो त भन्ने कुरा नबुझाइकन त्यतिकै के गर्यो भनेपछि यो वरिपरिको तामाङहरूको बस्ती जुन एउटा नेपाल सरकारले दिएको पूर्जा थियो त्यो एकाएक चाहिँ 2073 साल वैशाख 29 गते र असार 2 गते चाहिँ को एउटा भूमि सुधार कार्यालयको पत्र मार्फत रोका गर्ने काम भयो। त्यो भएपछि यहाँका मानिसहरू तर्सियो। किन तर्सियो भन्दाखेरि एकाएक चाहिँ आफ्नो जमिन मेरो मैले राज्यलाई कर तिरेको जमिन अर्थात् तपाईँको चाहिँ नियमनमा बसेको जमिन चाहिँ उसले एकाएक चाहिँ रोका भयो भनेपछि मान्छे तर्सित भयो, मान्छे हार गुहार गयो। हामीले राज्यको विभिन्न अङ्गहरूमा नगरपालिका प्रदेश कार्यालय र मन्त्रालय सबैतिर चाहिँ हार गुहार गर्यो। तर के कारणले रोका भएको किन रोक्यो भन्ने खासै कुरा खुलाएको थिएन। त्यसै बिचमा उनीहरूले एउटा के हल्ला चलायो भनेपछि त्यहाँ एउटा कम्पनीलाई जग्गा बेच्ने भयो भने बेच्ने शर्तमा चाहिँ तपाईँको जग्गा फुका हुन्छ भन्ने एउटा शर्त भयो। त्यो तामाकोसी नि भनेन, त्यो विद्युत प्राधिकरण भने त्यतिखेर त्यो कुनै थिएन। जब 74 सालको स्थानीय निर्वाचन पछाडि के आयो भनेपछि अब जग्गा चाहिँ यो कम्पनीलाई दियो भने चाहिँ के हुन्छ तपाईँको जग्गा फुका हुन्छ भनेपछि त्यतिखेर पूर्जाविहीन मानिसहरू अर्थात् तपाईँको जग्गा रोकिरहेको अवस्थामा अथवा के अरे चाहिँ त्यहाँ चाहिँ रोक्का गरेको अवस्थामा त्यहाँको जनताले के बुझ्यो भन्दाखेरि ओहो त्यो चाहिँ मैले भोगचल्लो मात्रै गर्न पाउने तर मेरो स्वामित्व नभएपछि मैले बेचबिखन गर्न नपाउने, मैले धितो राख्न नपाउने, मैले के पनि गर्न नपाउने भएपछि मैले चाहिँ केही पैसा पाएर त्यो जग्गा चाहिँ के गर्छु म चाहिँ सुम्पिन्छु भन्ने एक किसिमको मनोविज्ञान चाहिँ के गर्यो तयार गर्यो। त्यहाँ चाहिँ दलाल लागे, त्यहाँ चाहिँ तपाईँको सरकारी दलाल लागे, त्यहाँ चाहिँ स्थानीय दलाललाई सबै दलालले चाहिँ के बुझायो भनेपछि त्यो एरियाको चाहिँ करिब करिब उसले विभिन्न प्रलोभन देखाएर विभिन्न धाक धम्की देखाएर र तपाईँको चाहिँ नाटकीय हिसाबले त्यहाँको जग्गा चाहिँ अधिग्रहण गर्ने क्रम भयो। त्यसपछि के भयो त्यो खाल्डोको जमिन लिनु रहेछ। जब त्यो खाल्डोको जग्गा फुका गरेर उसको नाममा पारिसकेपछि मात्र अरू वरिपरिको विशेष गरी लप्चेबेदी गाविसको साबिक लप्चे 4, 5, 6 तीनटा वडाको जग्गाहरू चाहिँ रोका राखेको थियो। त्यो चाहिँ एउटा वडामा चाहिँ परेको थियो 4 विशेष गरी 4मा त्यो जग्गा उसले प्राप्ति गरे पश्चात योजनाबद्ध तरिकाबाट प्राप्ति गर्यो। त्यो पनि सबै होइन, केही सीमित पर्सेन्ट जस्तै 20% जग्गा चाहिँ उसले प्राप्ति गरिसकेपछि के गर्यो भनेपछि उसले चाहिँ अरू जग्गाहरू चाहिँ फुका गर्ने काम चाहिँ भयो। किनभने चाहिँ तपाईँको त्यस्ता किसिमको नाटकीय एउटा यसलाई के भन्छ यसलाई इमोसनल ब्ल्याकमेल गरेर जो राज्यबाट पछि हामीले बुझ्दा चाहिँ तामाकोसीको नाममा विद्युत प्राधिकरणको नाममा चाहिँ त्यो जग्गा पुग्यो र त्यहाँ चाहिँ सब स्टेसन बन्ने हो भन्ने खालको चाहिँ हामीले प्रचार सुन्यौँ। त्यहाँ चाहिँ त्यहाँ डोजर चलाउने सुरु भयो। त्यसपछि मात्रै हामीले के भन्छ यो चाहिँ हामीमाथि सरासल गद भयो। तामाकोसीको सब स्टेसन बनाउन हाम्रो यहाँको आदिवासीले हामी भूमिवासीले त्यहाँ दिएकै छैन। त्यहाँ दिनुपर्ने पूर्व सूचित हुनुपर्ने जुन आदिवासी ऐनको जुन कानुन छ त्यो कानुन विपरीत छ। हाम्रो हक दिएको छ। हाम्रो त्यहाँ चाहिँ विभिन्न के अरे चाहिँ तपाईँको चाहिँ भूमिहरू छ। त्यो भूमि चाहिँ हाम्रो अधिकार बिना हामीलाई कुनै थाहा नभइकन त्यहाँ लगेको भन्ने कुरा थाहा पाएपछि र
विद्युतको तारले गर्ने प्रभावहरू असरहरू र त्यहाँले चाहिँ सबस्टेसनले गर्न सक्ने असरको जुन हामीले त्यो थाहा भएपछि त्यो जग्गा चाहिँ हामी बाध्य भएर सङ्घर्ष समिति निर्माण गरेर विगत 2 वर्षदेखि 2.5 वर्षदेखि चाहिँ हामी सङ्घर्षरत छौँ र त्यहाँ अहिलेसम्म कुनै पनि प्राधिकरणका कुनै सरकारी निकायहरूका गाडीहरू अथवा विभिन्न चिजहरू चाहिँ हामीले काम गर्न दिएका छैनौँ, रोका गरेको छ। र यो पोलहरू त्यो चाहिँ झुकाएर हामी मासमा त खोसी उनीहरूले, तर यो पोलहरू जहाँ पर्छ हामी सूचित भए पश्चात चाहिँ त्यो कुनै पनि पोल गाड्ने ठाउँहरूको हामीले पैसा लिएको छैन र तपाईँको त्यो लिएको पैसा जुन हामीलाई फकाइ पैसा लिएको छ त्यो फिर्ता गर्नको निमित्त पनि हामी आदिवासीहरू हाम्रो त्यहाँको भूमिवासीहरू चाहिँ हामीले फिर्ता गर्न तयार छौँ। त्यसको निमित्त चाहिँ त्योबाट बस्तीबीचमा मानवीय बस्तीबीचमा चाहिँ सबस्टेसन हटाउनको निमित्त अहिलेको हाम्रो सङ्घर्ष चाहिँ जारी राखेको छ। लप्सीफेदीमा बन्ने भनिएको विद्युतीय सबस्टेसन एमसीसीको अभिन्न पूर्वाधार हो। यसबाट यहाँको पुरै तामाङ गाउँ विस्थापित हुने सम्भावना छ। जहाँनिर सबस्टेसन बन्दैछ यो चाहिँ एउटा मानव बस्तीको बीच हो, पहिलो प्रश्न चाहिँ। दोस्रो कुरा चाहिँ यो ठाउँ भनेको चाहिँ आदिमकालदेखि नै यो तामाङहरूको आफ्नो थाकथलो हो। त्यसैले राज्यले कुनै पनि जानकारी बिना यहाँको तामाङ समुदायलाई बिना जानकारी 81 यहाँ बस्तीको बिचमा सबस्टेसन बन्ने जुन कुरा आयो त्यस अर्थमा चाहिँ हामीले यो विरोध गरेका हौँ। त्यस कारणले यो बस्तीको बिचबाट यसलाई हटाउनु पर्यो र यहाँको जो आदिवासी तामाङ समुदाय छ यो तामाङ समुदायलाई यहाँबाट जुन जबरजस्त विस्थापित गर्ने राज्यको जुन एउटा षड्यन्त्रकारी नीति छ यसको विरुद्धमा यहाँका समुदायहरूले आफ्नो यो थाकथलोलाई जोगाउनको निमित्त आफ्नो भूमिलाई जोगाउनको निमित्त र त्यो भूमिसँग उसको अधिकारसँग जोडिएको कुरा हुन्छ नि त। यहाँको आदिवासीहरूको यहाँको तामाङ समुदायको अधिकारसँग जोडिएको कुरा हो। यहाँको तामाङ समुदायको चाहिँ तपाईँको हजारौँ वर्षदेखिको पुस्तासँग जोडिएको एउटा भूमि हो। भनेपछि यस्तो ठाउँमा एउटा राज्यले लोकतान्त्रिक राज्यले चाहिँ 81 यहाँको जनतालाई जानकारी नदिकन यहाँको जनताको चाहिँ मन्जुरी नदिकन, किनभने यो त आदिवासीको सवालमा हेर्ने हो भने यो त उसको आफ्नो राइट्सभित्रको कुरा हो। त्यस कारणले यो कुराहरू कुनै पनि प्रक्रियाहरू पुरा नगरिकन चाहिँ सिधै सबस्टेसन बनाउने जुन एउटा दुष्प्रयास राज्यले गर्यो यो चाहिँ हाम्रो घोर विरुद्धमा छ र यो चाहिँ यसमा चाहिँ हाम्रो आपत्ति छ भन्ने कुरा हो। स्थानीय बासिन्दाको यो धारणाका आधारमा अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदानबाट बन्ने परियोजना कार्यान्वयनमा चुनौती देखिएको छ। यहाँ एसियाली विकास बैंकको सहयोगमा निर्माण भइरहेको विद्युतीय प्रसारण लाइनको विरोध मात्र होइन, स्थानीय जनता अवरोध गर्न तयार देखिन्छन् भने एमसीसी औपचारिक रूपमा प्रारम्भ भएपछिका चुनौतीहरू बढ्ने देखिन्छ। विकास विश्लेषक बुद्ध छिरिङ मुक्तानलाई विकासमा भइरहेको अवरोधका बारे हामीले जान्ने प्रयत्न गरेका थियौं। सुनौ उहाँको यो विश्लेषण। सिङ्गो गाउँलेले विकासको लोभमा, विकासको सपनामा आफ्नो सार्वभौमसत्ता, स्वाधीनता चाहिँ तिलाञ्जली दिइराखेको अवस्थामा पनि एकजना त्यो गाउँको एउटा बुढो छ, एल्डर्स छ र उसले हुँदैन भन्नु पनि रोकिन्छ। यस्तो पावरफुल आयो कि यो रेसिस्टेन्स, किन मान्छेको त्यो सोल एफिनिटी भन्छ कि ठ्याक्क त्यो सोलसँग उसको सोल एफिनिटी आत्मासँग जोडेको भावनात्मक कुराहरू भयो। त्यसले गर्दा त्यसले गर्दा नै यो थ्योरीमा त्यो पोस्ट डेभलपमेन्ट भन्ने थ्योरी आयो नि त। डेभलपमेन्ट आफैमा रङ टर्मिनोलोजी। जस्तै बोलिभियनहरूले के भनिन्छ भने चाहिँ बोलिभियनहरूले यो एउटा थाइल्यान्डको एकजना एक्टिभिस्ट थियो सुलाक शिवरत्ने भन्ने, उहाँहरूको तर्क के थियो भने यो डेभलपमेन्ट भन्ने आफै यो नेगेटिभ कनोटेसन भयो, यो नकारात्मक शब्दावली भयो। त्यसले बोलिभियनहरूले र इक्वाडोरियनहरूले चाहिँ राइट लिभिङ भन्ने एउटा टर्म ल्याएको छ। विकास होइन कि डेभलपमेन्ट होइन कि राइट लिभिङ, प्रकृतिसँग हार्मोनाइज भएर जीवन बाँच्ने त्यो मोडल विकास गरेछ। अहिले यो सो कल्ड सस्टेनेबिलिटीको कुरा पनि अहिले छोडिसक्यो।
सब्सिस्टेन्समा फर्किनुपर्छ भन्ने तर्क छ अहिले। जबकि हिजो एउटा जमाना कहाँ थियो भने सब्सिस्टेन्स छोडौँ सस्टेनेबिलिटीमा जाउँ, एग्रिकल्चरलाई पनि इन्डस्ट्री बनाऊ हैन। त्यही भएर औद्योगिकरण, कृषिको औद्योगिकरण भन्ने नारा थियो नि त। त्यो कृषिको औद्योगिकरण गर्दाखेरि युरोपको सब्सिस्टेन्स फार्मिङ अहिले इभन युरोपमा हार्टल्यान्ड युरोपमा सब्सिस्टेन्ट फार्मिङ सिस्टम कोल्याप्स भयो, डिपेन्डेन्सी बढ्यो, इम्पोर्ट्समा फुड डिपेन्डेन्सी यति धेरै बढ्यो, फुड एन्ड एग्रिकल्चरमा सबै डिपेन्डेन्सी बढ्यो। अनि साना घटना अफ्रिकामा एसियामा वा कुनै ठाउँमा कोर युरोपमा त उनीहरूले आफ्नो मिलिट्री पावर मेन्टेन गरेर कसैले छिर्न दिँदैन त्यहाँ। अब छिरे पनि त्यो ट्विन टावर ढाल्ने हिसाबले छिर्नु पऱ्यो, त्यहाँ डाइरेक्टली तपाईँको मिलिट्री आफ्नो फोर्स त एक्सटर्नल पावर मार्च गर्न त सक्दैन। तर त्योभन्दा बाहिर पेरिफेरीमा वा सेमी पेरिफेरी स्पेसमा कहीँ पनि कन्फ्लिक्ट भयो भने युरोपमा तपाईँको फुड सर्टेज भइहाल्ने हैन। अस्ति कोरोनाकै बेलामा सुपरमार्केट खाली भयो। अहिले यो रसियासँग प्रब्लम भयो, ग्यासोलिनको प्राइसमा हाई माथि गयो भनेपछि यो किसिमको हुँदाखेरि युरोपले पनि अहिले के भने यो हिजोको हाम्रो 200-300 वर्ष अगाडि हाम्रो त्यो सब्सिस्टेन्ट फार्मिङ जुन छ हाम्रो युरोपियनहरूको त्यसलाई ल्याउनु पर्यो। गमलामा रोपेर भयो भने, जमिन छैन भने गमला फार्मिङ गरेर भयो भने ल्याउनु पर्यो भनेर मान्छेहरूले आइडियामा चेन्ज गरे। त्यो डेभलपमेन्ट भन्ने कुरा चाहिँ बडो डिस्ट्रक्टिभ भयो। तर तपाईँले राखेको प्रश्न कहाँ छ भने हामीले चाहिँ त्यो डेभलपमेन्ट भन्ने कुरासँग हाम्रो चाहिँ कसरी हामीले कोअपरेट कसरी गर्ने भन्ने कुरा हो। क्यान वी कम्प्लिटली रिजेक्ट डेभलपमेन्ट एन्ड जस्ट लिभ आइसोलेटेड भन्ने जुन अहिले जुन एउटा न्यारेटिभ छ त्यो हुन्छ, त्यो सम्भव छ कि छैन भने डेभलपमेन्ट हुनुपर्छ यदि, तर त्यो हुँदाखेरि त्यो इन्डिजिनियसली हुनुपर्छ। त्यो इन्डिजिनियस भ्यालु सिस्टमलाई चाहिँ डिनाई गरेर एकदम कम्प्लिटली एक्सटर्नल भ्यालु सिस्टमलाई इस्टाब्लिस गर्ने हिसाबले डेभलपमेन्ट ल्यायो भने त्यो डेभलपमेन्ट सस्टेनेबल हुँदैन। त्यो इभन अमेरिकन र युरोपियन हिस्ट्रीको हिसाबले पनि त्यो सम्भव भएन। युरोपले पनि अहिले कोर युरोपमा पनि अहिले उनीहरूले रिग्रेट गर्छन्, उनीहरूको त्यो सब्सिस्टेन्ट फार्मिङ सिस्टम उनीहरूले डिस्ट्रोय गरे। इन्डस्ट्रियल राम्रो उनीहरूको तपाईँको ह्यान्डिक्राफ्ट इन्डस्ट्रिजहरू त त्यो इन्डस्ट्रियल रेभोल्युसनपछि खत्तम भए। अब आफूसँग एकचोटि त इन्डस्ट्रियल प्रडक्ट बढाएर संसारलाई प्रडक्ट बेचेर पैसा त ल्याए, पैसा ल्याएपछि फेरि हस्तकला पनि किन्नु पर्यो। हस्तकला फेरि त्यही पेरिफेरीको कन्ट्रीमा किन्न गए, तर पेरिफेरी कन्ट्रीमा कतै वार भयो भने हस्तकला किन्न नपाउने। फेरि त्यो इकोलोजीमा त ऊ कम्प्लिटली ऊ पनि सेफ भएन नि त। यो होल इकोलोजीमा ऊ स्वतन्त्र मात्रै, ऊ कहीँ पनि सुरक्षित भएन। नहुँदाखेरि उनीहरूले पनि एउटा रिथिङ्क गर्नुपर्ने व्यवस्था भयो। यो सवालमा संसारभरि एउटा नयाँ बहस अहिले चलिरहेछ। त्यो बहसमा हामीहरू पनि सहभागी भइरहेछौँ। विकास जनताका लागि हो, तर विकास कसैका लागि विनाशको विषय बन्नु हुँदैन। नेपालमा विकास गर्ने मोडल आदिवासी मैत्री बन्न नसक्दा लप्सीफेदीमा मात्र होइन, देशका विभिन्न स्थानमा द्वन्द्वको झिल्को भएको छ। यस्तो कोडलको विकासले देशको समृद्धिको यात्रालाई अवरुद्ध बनाउने निश्चित छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा डोल्मा शेर्पा, लप्सीफेदी, काठमाडौँ। Indigenous voice.